Hi everyone, welcome back to yet another blog. You are watching Chum's World. So आज म यहाँनिर नयाँ रेसिपी लिएर आइरहेको छु थाइपो भेज थाइपो है. सो तपाईलाई म यहाँनिर चुम्स किचनमा वेलकम गर्दै है यहाँनिर म तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु फ्रम स्टार्टिङ टु एन्ड सम्म हेरिदिनुस् होला विदाउट स्किपिङ एन्ड थ्याङ्क यू फर ट्युनिङ इन. यहाँनिर हेर्नु सक्नुहुन्छ मसला पनि सबै रेडी भइसकेको छ. क्याबेज, अनियन, क्यारोट्स हालेको छु. अब यसको माथि म यहाँनिर खरेको घिउ हाल्नु गइरहेको छु है. अनि यहाँनिर सल्ट पनि हालेको छ है. मजाले अब यसलाई चाहिँ सबै चारैपट्टिबाट मजाले यसरी है मुछेर राख्ने है. अन्त साथसाथमा यहाँनिर मैले कटेज चिज पनि हालेको छु है. सो हेर्नु सक्नुहुन्छ अर्कोपट्टि यहाँनिर है जुन चाहिँ यो आँटा छ है, यो सुजी आँटा हो. यसलाई चाहिँ अगाडि नै मजाले यसरी निट गरेर राखेको थियो. हेर्नु सक्नुहुन्छ मजाले पास भइसकेको छ है. यसमा चाहिँ यिस्ट पनि हालेको थियो है. सो अब यो सबैले निकालेर डोला निकालेर फेरि एकखेप मजाले निट गर्न गइरहेको छु. चारैपट्टिबाट निट गर्नु गइरहेको छु. अन्त साथसाथै हेर्नु सक्नुहुन्छ ल है मैले यहाँनिर मेरो बेबीले पनि ढाडमा बोकिरहेको छु किन भन्दाखेरि सुतिसकेको थियो ढाडमै हो. सो अब म यहाँनिर मजाले आँटा मुछेको बादमा सानो गोला बनाएर है बल साइजको गोला बनाएर अब बेल्नेवाला छु. यो चाहिँ अलिक ठुलो हुन्छ है मोमो भन्दाखेरि. सो यो चाहिँ हामी चाहिँ अब यो थाइपो खाँदैछ त्यसले गर्दा अलिक ठुल्ठुलो है साइज बनाएर यसरी बल साइज बनाएर अब म चाहिँ यहाँ बेल्नु गइरहेको छु. बिचमा चाहिँ अलिकति डल्लो राख्नुपर्छ है. बेल्दाखेरि छेउछेउबाट बेल्दै गयो बिचमा चाहिँ डल्लो राख्नुपर्छ. सो त्यसले गर्दाखेरि चाहिँ मोमो जब पाकेर जान्छ फुलेर जान्छ त्यो बिचको फुटिँदैन है. अन्त बाक्लो भएको कारणले गर्दा चाहिँ फुट्दैन है. हेर्नु सक्नुहुन्छ यहाँ सबै मैले बेलिसकेको बादमा यो मसला पनि रेडी भइसकेको छ. अब यहाँनिर म है मोमो बनाउनु गइरहेको छु है. यो सानो डाडुको एक डाडु हाल्दै म यहाँनिर मोमो बनाउँछु है. अब हेर्नुहोस् अब यहाँनिर चाहिँ यसरी बिचमा लिएर है त्यहाँ दुईटा हातको सहायताले तपाईँले मजाले यसरी बटर्दै लानु परिन्छ. हेर्नु सक्नुहुन्छ है मैले फर्स्ट मेरो यहाँनिर थाइपो बनाइसकेको छु. यहाँनिर सेकेन्ड थाइपो बनिँदैछ. सो बन्दै यहाँ पनि बनिँदैछ है. थाइपो बनाउँदैछु. आम्लाले हेर्नुभयो है यसो आमाले हेर्दाखेरि त्यो थाइपो अलिक ठुलो भयो मोटो पनि भयो भनेर चाहिँ अन्त मसला पनि बेसी हुँदैछ भनेर चाहिँ अब चाहिँ यहाँनिर आम्लाले बनाउने भनेर चाहिँ मलाई चाहिँ बेल्नु मात्रै लगायो हो. अब यहाँनिर आम्लाले मजाले सबै बनाइदिनुहुन्छ है. अन्त आम्लाले सिकाउँदै पनि जान्दैछ है यसरी बनाउँछ. अलिकति पातला हुनुपर्छ है मोटो हुनु हुँदैन. यस्तो खालके घुमाएर यसरी बनाउनुपर्छ भन्दै है. अन्त हेर्नु सक्नुहुन्छ यो चाहिँ आम्लाले बनाउनु भएको है वेरेस यो चाहिँ मेरो है. हेर्नुहोस् है डिफ्रेन्स तपाईँले देख्न सकिहाल्नुहुन्छ है. सो सबै बनाइसकेको बादमा अब यहाँनिर ग्यासमा हालिसकेको छ है पकाउनुको लागि. अन्त यहाँनिर चाहिँ आम्लाले फेरि दमदम बनाउँदैछ अब है. सबै आम्लाले बनाउँदैछ. म चाहिँ बेलेको आम्लाले चाहिँ बनाउनु भएको है. अब यहाँनिर हेर्नुहोस् बनाउँदै है यो फर्स्ट हाम्रो थाइपो हालेको थियो मजाले पाकिसकेको छ. साथसाथमै यिस्ट हालेको कारणले गर्दा पास राखेको कारणले गर्दाखेरि मजाले फुलिएको छ है. जुन चाहिँ त्यो साइज थियो अगाडिको साइजभन्दा ठुलो भएर गएको छ पाकिसकेर है. सो यहाँनिर अरू पनि छ. यो पनि बिस्तारै पकाउने है तताउँदै पकाउँदै है त्यहाँदेखि यसको साइज फुलेर है ठुलो हुने गर्छ. अनि अब थाइपोसँग खानुको लागि चटनी पनि चाहियो है. सो यहाँनिर चाहिँ बहिनीले चटनी बनाएको छ है मजाले ग्राइन्ड गरेर है तिल हालेर रमेर प्याज खर्सानीलाई मजाले पकाएर है. अन्त यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ सुप पनि रेडी भइसकेको छ. यहाँ चाहिँ मिक्स भेजिटेबल्स हालेको छ है. कुक आमा यहाँ छौ सब्जी बनाउनु जाने हामी बस्नु चिकन भन्दा चाहिँ ए म त चाहिँ आज कटल किन्नु आमालाई आउनु पनि बिर्सौ चिकन भन्दा त कटल खानुपर्छ. कटल अब चाहिँ हेर्नु सक्नुहुन्छ सबै थाइपो मजाले पाकिसकेको छ है. हेर्नुहोस् तातो अब हामी यहाँनिर है
खानुको लागि एकदम रेडी भइसकेको छ है। यहाँनिर चाहिँ हामी डिनरमा थाइपो खानु गइरहेको छ। हेर्न सक्नुहुन्छ तातो थाइपो छ है। हामीलाई यहाँनिर सबैलाई पस्काइदिनु हुँदैछ, सुपदेखि लिएर थाइपो है। अब हामी यहाँ सबै मिलेर है टेबलमा खाँदैछ। हेर्न सक्नुहुन्छ सुप छ, थाइपो छ, चटनी छ है। Đánh vào xem, sắp đây, sụp đánh mà. यति साह्रो जाडो पनि थियो, सो त्यसले गर्दा तातो खाँदैछ है। अनि मिठो पनि भएन, हामी थपी खाँदैछ है। हेर्न सक्नुहुन्छ है, सबैजना थपी खाँदैछ। अन्त हामी यहाँनिर यसरी नै गर्दै हाम्रो डिनर है इन्जोय गर्दै खाँदै गफ गर्दै हाँस्दै है, यस्तै गर्दै आजको मेरो भिडियो यहीँनिर सक्नेछ है। अनि थ्याङ्क यू फर वाचिङ। डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। लाइक कमेन्ट सेयर त गरिदिनुहोस् न, सब्सक्राइब पनि गरिदिनुहोस्। अनि यस्तै प्रकारले भन्दै फेरि नयाँ भिडियोमा तपाईँहरूलाई भेटौँला है। फुड ब्लगदेखि लिएर क्रोसेदेखि लिएर मेरो डेली डेली लाइफदेखि लिएर है, मदर्स लाइफदेखि लिएर स्कुल लाइफदेखि लिएर म तपाईँलाई फेरि नयाँ भिडियोमा आउनेवाला छु। सो आजको लागि थ्याङ्क यू फर वाचिङ, बाई बाई। अनि टेक केयर। तपाईँहरूले पनि घरमा यसरी नै थाइपो बनाएर खानु सक्नुहुन्छ। एकदमै जाडो छ है आजकल चाहिँ। बाई।